त्यो घटना अलिकति डरलाग्दो र रहस्यमय छ दर्शकवृन्द। कथित बाहुनसँग प्रेम गरेका अजित मिजारलाई तिनै बाहुनहरूले हत्या गरेर झुन्ड्याइदिए दर्शकवृन्द। सम्झना पनि त्यत्तिकै आँसु यत्तिकै बगिरहन्छ मान्छे आज झन् यो कति दिन भइसक्यो मलाई मेरो मनै उसमा छैन। यो परिवारमा अजित मिजारसँग मात्र होइन 2018 सालमा अजित मिजारको हजुरबुवासँग पनि यस्तै घटना घटेको थियो। अजित मिजारका बुवाले बाटुली आमा जो मिजार हुनुहुन्थ्यो अथवा सार्की हुनुहुन्थ्यो कथित बाहुनले सार्कीसँग विवाह गर्दा ती बाहुनको जनै छिनालियो र सार्की बनाइयो। कोही पनि छैनन् किन आएको भन्यो अनि त्यो यति लामा मुन्डा कप्पल पालेको दुईजना आयो अनि कोही पनि छैनन् भन्यो। गाउँबाट लखेट्न प्रयास गरियो र उहाँले आफ्नो परिवारबाट सम्पत्ति अंश पनि पाउनु भएन। दर्शकवृन्द, हजुरबाले त्यो खेपिरहेको यो परिवारमा फेरि नातिको पालामा नातिले त्यस्तै खेपेका छन्। पराजुली थर्की एक युवतीसँग कथित बाहुन ती युवतीसँग विवाह गर्दा अजित मिजारलाई रातारात लगियो, मारियो र झुन्डाइयो। दर्शकवृन्द, परिवार यति बेला यहाँ रोइरहेको छ, बुवा रुनुभएको छ, आमा रुनुभएको छ। यति मात्र होइन दर्शकवृन्द, यति बेला काभ्रेको यो पाँच खालको गाउँ रोइराखेको छ। दर्शकवृन्द, अजित मिजारको शव न्याय नपाएका कारण टिचिङ अस्पताल महाराजगञ्जबाट 7 वर्षदेखि लडिराखेको छ, कसैले उठाएका छैनन्। दर्शकवृन्द, मेरा प्रिय सहकर्मी मित्र भोजराज थापाले उहाँको परिवारसँग गरेको यो कुराकानी हेर्नुहोस्। रामबहादुर ढकालले उहाँसँग विवाह गर्नुभयो, बाहुनले सार्कीसँग विवाह गर्यो भनेर रामबहादुर ढकालको जनै काटियो। त्यति मात्रै नभएर रामबहादुर ढकाललाई बाहुनबाट सार्की बनाइयो। यो त रह्यो 2018 सालको कुरा। त्यसपछि के भयो? त्यसपछि विक्रम सम्वत 2071 सालमा अजित मिजार अर्थात् उहाँको छोराले नजिकै गाउँकी पराजुली थर्की एक युवतीसँग प्रेम गर्नुभयो र उहाँ दुई बिचको प्रेम झाङ्गियो र त्यसको 2 वर्षपछि अर्थात् 2073 सालमा उनीहरूले भागेर विवाह गरे। तर यो विवाह ती पराजुली थर्की युवतीको परिवारलाई मान्य भएन, उनीहरूले स्वीकार गरेनन् र विवाह भाँडिदिए। घटनामा रहस्य धेरै लुकेको देख्न सकिन्छ। यदि अजित झुन्डिएरै आत्महत्या गर्थे भने काभ्रेमा पनि धेरै जङ्गल थियो, काभ्रेमै आत्महत्या गर्न सक्थे, तर उनी कसरी धादिङ पुगे यो एउटा रहस्यको कुरा छ। र जब उनले बाहुन थर्की पराजुली ती युवतीसँग विवाह गरे त्यसपछि आएका ती धम्कीहरू त्यसलाई पनि एउटा रहस्यको रूपमा लिन सकिन्छ। र दर्शकबेन, यसरी उनको एउटा रहस्यपूर्ण तरिकाको मृत्यु भयो जसलाई अजितको परिवारले यो सरासर हत्या हो भनेर दावी गरिरहेको छ र 2073 सालमा घटेको यो घटना आजसम्म पनि घटना घटेको 7 वर्ष बितिसक्दासम्म पनि यो परिवारले न्याय पाएको छैन र अजितको शव अहिले पनि नेपालकै इतिहासमा यो पहिलो पटक हुनु पर्छ 7 वर्षदेखि अजितको शव अस्पतालमा लडिरहेको छ। 7 वर्ष भयो तपाईँको छोराको लास अझै त्यही अस्पतालमै छ, के भन्नुहुन्छ? कहिले कहीँ जानुहुन्छ अस्पताल? म त गएकै 7 वर्ष भयो छोराको अन्त्येष्टि गर्नु भएको छैन तपाईँहरूले, किन त्यो सबलाई त्यही अस्पतालमै राखिरहनु भएको छ? अब जहिलेसम्म न्याय पाइन्छ अनि दोषीलाई कारवाही हुन्छ अनि त्यहाँबाट गरौँला भनेर राखिरहे मन त होला नि छोराको सबलाई दाह संस्कार गर्ने जलाउने छ नि, उसको आत्माले शान्ति पाउँथ्यो ऊ हुन्थ्यो अनि दोषीलाई कारवाही नभए त हामीले त्यो लास मात्रै झिकेर के गर्नु छ र दोषीलाई कारवाही हुनु पर्यो नि।
यो घटना घटेको यतिका वर्ष भयो तर तपाईहरुको आँखामा त जल्दी छोराको त्यो तस्बिर आउँछ होला छोराले के गल्ती गरेथ्यो र हैन बुहारी ल्याथ्यो बुहारी भित्र थियो हैन छोराले गल्ती के गरेको थियो र प्रेम गरेको थियो कसैलाई हैन त हत्या नै गर्नु पर्ने Sera ta mungga lah aku manci dua tiga na, biar na ayah aku ay. Aja tuh bantu ayah mah. Chora bari kau ipan lah aku nih ya tara ayah ora, mau ya kalau tiennya utara ayah ora. Ani kau ipan soalnya kini aku bani anjo, ya teh teh lama mungga kalau koppel pal kalau tuh jana ayah ani kau ipan soalnya bani mah. Tapi kau nanti li. बीए गर्यो भन्ने खबर बोली पल्टा हो बोली पल्टा चौकीमा लएसी अनि आए मान्छे दुई जना यता तपाईको नातिले चौकीमा पनि लगे लए अनि यता मुन्डा लाएर दुई जना यता आयो एउटा उतार्नि सिओ बाबु है तता जिउ भएको अजितलाई खोजिरा थियो उनीहरु खोजेन खोज्नाक अनि मैले त्यसको कति दिनपछि अजित मृत्युको त्यसले मार्न आदिन बयान त्यो भरि बेलका मरि र आज आको दुईजना आए बाबु त्यता आरा अनि हेरी मैले कोही पनि छैन घर किन आको कहाँ तपाईहरुको घर भनी फर्केर गए फर्केर गए हैन त्यसको अर्को दिन त अजितको हत्या भयो भन्ने खबर आयो आयो अर्को दिन हेर्नुस् त्यसरी आए म एक्लै थिए हजुर यहाँ म त डर ला बडा बडा मुन्डा ला कपल पाले दुईजना आए अनि म त डर ला अनि त्यसै भन्ने एउटा यता आयो एउटा त्यता रात अन्त म मात्र छि अजितको हत्या भयो भन्ने खबर चाहिँ कसरी थाहा पाउनु भयो आमा तपाईले कसरी सुरु गर्नु भयो हजुर त्यही बाटो भन्नु मैले सुते कसरी थाहा पाउनु भयो हत्या भयो भनेर बिहान अब उसको साउने संक्रान्तिको दिन थियो अनि बिहान म तामारतिर गए तामाट अब त्यो तामाटको एउटा मासु पसाले भाइ थियो अनि त्यो भाइकोमा भाइको छोरो र मेरो छोरो साथी बनेर हिँड्थे अनि न कतै त्यतिर गएर बसिन्छ कि भनेर गते बिहान म उसको साउन्डको गते बिहान तामाट गएको तामाट गएपछि मासु पसालेको अब घुइँचो भएकोहरू त मासु पसाला होइन बोल्न भ्याइएन अनि खेरि त्यहाँबाट बोल्न नभ्याएपछि 10-11 वर्षमा बस्यौँ अब ऊ मासु व्यापार गरेर बस्यो अनि भ्याइएन अनि नभ्याइएपछि घर आइयो अनि घर आएपछि अनि बिहान अब घुइँचो भयो चाडबाडको दिन बिहान घुइँचो भयो अब घरमा पनि जहीँ छोरी आएको थियो अनि त्यहाँबाट आयौँ घर आयौँ घर आएपछि भात खाएँ भात खाएर नुहाइधुवाइ गरेर अनि अलिकति घिराउँलो थियो 9-10 किलो जति घिराउँलो थियो अनि बोकेर म बजार गएँ होइन अनि बजार जाँदाखेरि अनि त्यो अहिले पसल त अलि होलो भएछ नि अनि त्यहाँ दाई तपाईँको छोरा कहाँ हुनुहुन्छ हाम्रो छोरो हिँडे हराएको हेरिदिनु भयो तपाईँको छोरासित म साथी बसिन्छ कि भनेर सोधेँ अनि सोधेपछि मेरो छोरो अहिले पोखरातिर छ या छैन भनेर भन होइन अनि त्यहाँ कहिलेदेखि हराएको भनेर भने अनि भयो आज 29 गतेदेखि हराएको त्यो 1 गते छ 3-4 दिन भयो भने कहाँ गयो होला त भनेर अनि उसले मोबाइलमा खोज्यो है एउटा यहाँ यस्तो धादिङ फुर्के खोलामा एउटा झुन्डिएको चाहिँ मेरो मोबाइलमा आएछ भनेर उसले मोबाइल हेरेर देखायो अनि यो होला त भनेर हेर देखायो देखाएपछि अनि हामी दिदीबहिनी गएको थियौँ हेऱ्यौँ अब मैले त हेर्नै सकिनँ धेरै भयो अनि अरू अरूलाई बोलाइदिउँ होइन अनि उसले देखेपछि अनि सबैको फेसबुकमा हालिदिए उसले अनि त्यहीबाट थाहा भएको सर झुन्डिएको तपाईँको छोरा तपाईँको छोरा धादिङमा झुन्डिएको छ भनेर फेसबुकमा आयो अनि त्यसपछि तपाईँले थाहा पाउनु भयो थाहा बेलुका थाहा भयो अनि तपाईँको छोरा झुन्डिएर नै आत्महत्या गरे नै मरेको हो कि अथवा हत्या भएको तपाईँलाई के लाग्छ अब त्यसरी उनीहरू एसएलसी पढ्ने बेलासम्म उनीहरू दुईजनासँगै पढेर अनि त्यहाँ अब उहाँ दिदीको घरमा गएर बसेर आएर अनि त्यहाँबाट
एक रात यहाँ बसेर अनि चौकीमा लोएर त्यो कुरा चाहिँ जम्मै बुवासलाई चाहिँ सबै थाहा होला मलाई भन्दा नि हजुर जस्तो तपाईको छोरा अजितले यही नजिकैको गाउँ कि एक युवती पराजुली थर्की ती युवतीसँग प्रेम गरेका रहेछन् हैन यो खबर चाहिँ तपाईहरुले बिहे भइसके स्थापना भयो कि प्रेम भइराछ भन्ने पनि थाहा पाउनु त पहिले पहिला थाहा थिएन बिहे भएपछि थाहा भयो भगाएर लानु भएको उहाँले चाहिँ तपाईको छोराले चाहिँ भगाएर लानु भएको भगाएर चाहिँ कति कहाँ गएर रहेछन् भक्तपुर कति दिनसम्म बस्नु भयो दुई दिन हो 25 गते हिँडेको 26 27 गते यहाँ लिएर आएको अनि यहाँ आएपछि 25 गते हिँडेपछि 26 गते बिहान त्यसका माइती बाउहरू आए कि बाउहरू दाइहरू त्यही बाइक लिएर अब यता आउने उता आउने तामारतिर खोल्ने छाप छाप गरेर हिँडे अनि हिँडेपछि ऊ गयो अनि झिकाइदिए यहाँ झिकाइदिए भने अनि त्यहाँबाट झिकाइदिउँ अनि 28 गते 27 गते बेलुका उनीहरू आए 28 गते चौकीमा लाने भने अनि चौकीमा लगाए अनि चौकीमा लगाएपछि पुलिसहरू जम्मैजना त्यहीँ छन् उनीहरू नै आए हामी पनि यताबाट गयौँ केटालाई र केटीले लिएर गयौँ होइन उनीहरूको दुइटै मोबाइल चाहिँ घरमा छोडिदिएँ घरैमै थियो लगाएको थिएन म अनि त्यो केटीको मोबाइल पनि थियो अनि चौकीमा लगाए अनि त्यसको दिदी आई भाउजू आई अनि त्यहाँबाट त आएर त्यसलाई के गरे भने त गत्तिलासँग गइछस् गत्तिलासँग गइस् भने त त जुत्ता सिलाउने सार्कीसँग पो गइछस् भनेर चाहिँ त्यसलाई भूत लगाए होइन पोतिया डोरो सोरो चुडाल दिए चौकीमा अनि त्यहाँबाट चौकीमा त्यसरी चुडाल दिएपछि अनि त्योले दिचिनले के भन्यो भने होइन अब त कतिन्जेल माटामा चाहिँ हिँड्दाखेरि तँलाई यो धरतीमा किन हिँड्न तिमीलाई भने कि डाइरोड त्यसरी तपाईँको छोरालाई अनि त्यसो भने अब कागज गर्ने भन्ने अनि कागज गर्ने भनेपछि अब किन कागज गर्नु कागज नगर्ने यो अब ऊ मरे पनि हामी ऊ गर्दैनौँ हामी त जिम्मा नलिने भने मैले है भनेपछि उनीहरूले के कुरा गरेँ हाँसुखुसुङ गरेँ जिम्मा लिने आफ्ना आफ्ना छोरा अठार उमेर पुगेको छैन अब आफ्ना आफ्ना छोरा छोरी जिम्मा लिएर छोरी पक्षले छोरी लैजा छोरा पक्षले छोरा लैजा भन्नु पुलिस त्यही सहमति गरिदियो पुलिसले छुट्याइदियो अनि एकछिनपछि फेरि एकछिनसम्म ल अब धुलखेल लैजाने भनेर डिआईमा पनि चोरो पिचरोटा आइकन डिआईमा चढ्यो डिआईमा चढेपछि फेरि अनि नलाने भनेर अनि के कुरो भयो ओह्राले अनि ओह्राले पछि अनि त्यहाँबाट हामी हाम्रो छोरी लिएर घर आयौँ अनि उनीहरूको छोरी लिएर उता गए त्यो दिनलाई केही पनि भएन अर्को दिनै फेरि तपाईँको छोरा हराउनु सत्ताइस गते चाहिँ छोरा हराउनु भयो होइन बिहान स्कुल गयो स्कुल ठुलो कि भनेर स्कुल गयो स्कुल खोले भनेपछि अनि बिहान ठुल्यामाहरूतिर पनि गर्छ तिन पिपले अनि स्कुल खोलो भनेर हेर्नु बुल्न गर्छ अनि त्यसपछि मलाई 10-11 बजेतिर एउटा वकिल बनाएर मलाई फोन गर मलाई फोन गर फोन गरेपछि तेरो छोरो कहाँ छ के छ भनेर फोन गर मेरो छोरो स्कुल स्कुल तामाट स्कुल गइन्छ किन चाहियो छोरो भने मैले अब आफ्नो आफ्नो छोरो छोरी त छुट्टा हो नि त होइन त्यसो भने तेरो छोरो कि उसमा पर्छ बलात्कार केसमा पर्छ तेरो छोराले पढ्न पनि पाउँदैन ऊ गर्न पनि पाउँदैन भन्नु है त्यस्तो धम्की दियो मलाई अनि त्यहाँबाट त्यस्तो धम्की दिएपछि अनि पढ्न नि नपाउने ऊ नि नगर्नु पाउने के भएर तिमीहरूको छुट्टाएर तिमीहरूले लैसक्यो हाम्रो छुट्टाएर हामीले ल्याइसक्यौँ किन फोन गरेर बेला बेला मलाई धम्काइरहन्छौ भने मैले है त्यसो भनेपछि म घर आएँ घर आएपछि अनि त्यहाँबाट छोरो पनि घर आइसकेर छ अनि घर आइसकेर चाहिँ अनि त्यहाँबाट भाषा थाहाँ मम्मीहरूलाई जानु पर्थ्यो मम्मीहरूलाई गएँ अनि छोरो घरै थियो अनि त्यहाँबाट
50 रुपैया पैसा के 100 रुपैया पैसा लिउनु मम्मी भन्नु ब्यान रिजर्भ कार किन्न भनेर 100 रुपैया दिएको अनि 100 रुपैया देछि उ त बुइनीलाई तलारको अंकलको छ बुइनीलाई 50 रुपैया दिएछ अनि 50 रुपैयाले रिजर्भ कार किनेर लिएर आछ त्यो दिन है दिउँस ब्यान अनि लिएर आएपछि घर आएर अनि मनी मेला गए बुवा पनि खेता जानु हो अब दाइ चाहिँ पनि पोदरा पानी लिन गर्छ तोकना पानीको समस्या त्यो पूर्ण पानी लिन गर्छ अनि त्यसलाई त्यो त यतैतिर बसिराखेको थियो साथीहरू चाहिँ थियो अब त्यो साथीहरूलाई पनि कुन बेला गर्दै त हिँडेछ हिँडेको पत्तै पार्न चाहिँ कसैले अब म रोपाइँको बेला मेला गइहालेँ अनि मेला गएपछि त्यो पत्तै भएन अब मेला गयो बेलुका आइयो बेलुका अब 8 बजीसम्म त आउँछ भन्ने त भयो नि बेलुका 8 बजीसम्म आउँछ भन्ने भयो अनि 8 बजेबाट छैन अनि घरबाट कहाँ छ त भनेर फोन गर्दाखेरि मोबाइल माल कोठामा मोबाइल बजो भनेर त्यहाँबाट मोबाइल त घरमै छोडेर गर्छ अब कहाँ गयो होला त भनेर उ गर्दाखेरि अनि मोबाइल बजेपछि अनि फेरि ठुल्यामा भनेर हामीले फोन गर्दाखेरि ए ठुल्यामा भने आवाज आयो अनि आवाज कहाँबाट आयो त भन्दाखेरि अनि अनि उनीहरूको त घैँ गीत लगाइदिने के लगाइदिने यस्तो अनि आवाज हाम्रो त्यहाँ छ त भनेर हामीले फोन गर्दाखेरि उनीहरूको आवाज नदिने हाम्रो मोबाइल चाहिँ हामीले चाहिँ सुन्ने गीत र ऊ लगाइदिने भयो अनि त्यति भएपछि अब त्यो भोलिपल्ट पनि अनि त्यत्तिकै भयो अनि अब आउँछ भन्ने अब कतै साथीसँग हातमा घर क्या अरे बसेछ क्या अरे भन्ने भयो भोलिपल्ट खोल्यौँ भनेर गयौँ तामाहरूतिर संसार खोज्यौँ भोलिपल्ट पनि अनि सबैतिर खोजियो खोजेपछि अनि त्यहाँबाट अलि कोही कोही बुनीले चाहिँ अब छोरी हरा होइन छोरो हरा हो अब यसो कतै साथीहरूको घरतिर कतै बसो होला भनेर भनौँ म हेराउन पनि गएँ त्यसरी भनौँ त्यस पछाडि अनि त्यस पछाडि उहीँ धारीमा भेटिया हो